भोलि सोमबार र मङ्गलबारसम्म हामी खोलिदिने हो. बुधबार दिनको लिएर चाहिँ तपाईँको आउने मङ्गलबारसम्म चाहिँ हामी जति पनि छ यो माछा दोकान सल दोकान सब्जी दोकान हामी बन्द नै राख्यौँ भनेर हामीले विचार गरेर अघि नै हामी गरिसकेको छौँ. र यसमा हाम्रो सबैजना मेम्बर हुनु सहभागिता दिनुभएको छ, उहाँले पनि इच्छुक गर्नुभएको छ भनेर राखौँ. किनभने यो त बिमारी यस्तो खालके हो होइन, अब कसैले देखेको छैन, झिङ्गा भएको उडेर आउँदै गरेको देख्छ र साइडमा राख्नु. यो बिमारी कति बेला कहाँ राख्छ मान्छेलाई भन्न सक्दैन. फेरि भएन अब बजारमा हामी बिक्रीबाट गर्छौँ, को कस्तो आउँछ को कस्तो आउँछ उनीहरूसँग हामी होइन मिसिन्छु. फेरि त्यही हामीले हामी घरमा जान्छौँ, घरमा मात्र परिवार छ, त्यसले गर्दा जोगिनको लागि नै हाम्रो व्यापारीहरूले सबैले भन्दैछ होइन बरु अलिक दिन बन्द गरिदिउँ. मङ्गलबार यो सामान सबै हाल्नु भएको छ, सोमबार र मङ्गलबारसम्म चाहिँ हामी खोलिदिने. बुधबारदेखिको लिएर तपाईँको आउनु मङ्गलबारसम्म चाहिँ हामीले टोटल्ली बन्द राखेको थियौँ, कसैले पनि खोल्दैन. अरू कुरा अलिक प्रथम अरू चाहिँ एउटा कुरा के छ भने त्यो हाम्रो युथ दाजुभाइहरूले पनि अलिक के मल्टिपिट भयो नयाँ घुम्नु साइडमा अलिक दोकानहरू खुल्ला हुन्थ्यो, त्यहाँ चाहिँ अलिक चेकिङको लागि गाडीमा अलिक घुमिदिनु भएको भने चाहिँ राम्रो हुने थियो. किनभने हामी बजार बन्द राख्नुलाई कसैले खोलिदिएर हो, त्यही भनेर मेरो बेचेर बुधबारदेखि चाहिँ टोटल बन्द गर्ने हामी निर्णय लिएको छु. र आउँदो मङ्गलबारसम्म एक हप्ताको लागि हामी चाहिँ टोटल बन्द गर्ने हो. फिलहाल दुई दिन चाहिँ खुल्ला हुन्छ, सोमबार र मङ्गलबार टोटल फलफुल र सागसब्जी टोटल. हजुर, अन्त अरू तपाईँहरू यो अहिले आउनु भएको छ नि यहाँ जतिजना, उहाँहरू चाहिँ मतलब के व्यवसायमा हुनुहुन्छ? हाम्रो गोर्खा त्यही गोर्खा जनमुक्ति व्यवसाय सङ्गठन हाम्रो फ्रुटको हुनुहुन्छ, माछाको हुनुहुन्छ, हजुर र यति नै हाम्रो मेम्बरहरू. त्यही अब सबैले अब जानेर बुझेर नै हामी चाहिँ बन्द गरिदिउँ भनेर, कारण किन अब हिजो अस्तिसम्म चाहिँ त्यस्तो केही भएको थिएन तपाईँको. अहिले जुन चाहिँ यो बिमारी भनेर चारजना पाँचजना भयो, यसले गर्दाखेरि चाहिँ अब बजारमा कति छिसमिस भइसकेको छ, त्यसले गर्दा जोगिनुको लागि हामी परिवार या कर्सियङको हाम्रो नै जति मानिसहरू हुन्छ उहाँलाई जोगाउनुको लागि चाहिँ हामीले यो दोकानहरू हामी आफ्नै निर्णय लिएर नै मेम्बरहरू सल्लाह गरेर नै हामीले बन्द गर्नु बन्द गर्दैछौँ. यसमा कुनै पार्टीहरूको हामीलाई यसमा कुनै उयो छैन होइन, हामी आफ्नो तर्फबाट किन अब खरसाङ हाम्रो पार्टी हाम्रो तर समाज हाम्रो अन्त हामीले त बचाउनु पर्छ, त्यसले गर्दा हामीले आफ्नै मेम्बरहरूसँग सल्लाह गरेर हामीले यो चाहिँ तपाईँको हप्ता दस दिनसम्म बन्द गर्ने हामीले निर्णय लिइरहेको छौँ. धन्यवाद.